मनोकामना स्मार्ट लघु वित्तको आइपिओको रिजल्ट कहिले आउँदैछ र कतिजनालाई कति सेयर पर्छ, कतिजनाको हात खाली हुन्छ, यावत कुराहरूको विषयमा आज हामी यस टपिकमा चर्चा गर्न जाँदैछौँ। कृपया भिडियोलाई अन्तिम बेरसम्म हेरेर साथ दिनुहोला। मनोकामना स्मार्ट लघु वित्तको आइपिओको प्री अल्टिमेट शुक्रबार सकिएको र तितो पत्र बोर्डमा बुझाइसकेको बिक्री प्रबन्धक एनएमबी क्यापिटलले जनाइसकेको छ र प्री अल्टिमेट सकिसकेको छ र आगामी सोमबारभित्र लघु वित्तको आइपिओ बाँडफाँड गर्ने तयारीमा आइसकेको छ। सोमबारभित्रसम्म आइपिओ बाँडफाँड गरिसक्ने तयारी छ। भ्याए भने आज आइतबार नै र भ्याएन भने भोलि सोमबार बाँडफाँड गर्ने तयारी गरेको छ यस लघु वित्तले। कम्पनीले बिक्रीमा ल्याएको आइपिओमा 73 गुणा अर्थात् 20,36,245 आवेदनबाट 2,65,74,00,000 रुपियाँ बराबरको 2,65,74,050 कित्ता सेयर खरिदको लागि आवेदन परेको छ। यो लघु वित्तले सर्वसाधारणका लागि छुट्याएको 3,63,492 कित्ताको 73.10 गुणा बढी हो। यस मनोकामना लघु वित्तको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले धितोपर्थ तथा बाँडफाँड निर्देशिका अनुसार गोलापर्थबाट न्यूनतम 10 कित्ता बाँडफाँड गर्दा भाग्यमानी 36,349 जनाले मात्र लघु वित्तको सेयर पाउने छन्। त्यस अनुसार 98.10% भन्दा धेरैले सेयर नपाउने देखिएको छ। जीवन विकास लघु वित्त जस्तै यो सेयर पाउनलाई पनि हामीले भाग्यमै भर पर्न पर्ने देखिन्छ। यो मनोकामना लघु वित्त, जीवन विकास लघु वित्त, महिला लघु वित्त जस्तो स्ट्रङ त छैन, किनभने यसको ब्रान्चहरू चाहिँ त्यति खुलिसकेको छैन सबै ठाउँमा होइन। तर पनि हामीले यसको चाहिँ एक किताको प्रेडिक्ट गर्दाखेरि चाहिँ मार्केटमा आइसकेपछि यसको 1500 देखि 2000 हुनसक्छ है भनेर हामीले प्रेडिक्ट गर्न त सक्छौँ। तर हामीले प्रेडिक्टै गरेर त हुने त होइन, तर मार्केटले कस्तो देखाउँछ, मार्केटमा कसरी यो जम्छ कि जम्दैन भन्ने कुरामा पनि डिपेन्ड पर्छ। तर प्रेडिक्टेसन मैले गर्दाखेरि चाहिँ यसको 1500 देखि 2000 हुनसक्छ है। माइक्रो फाइनेन्स लघु वित्त बेच्नुभन्दा पनि 1-2% होल्ड गर्दा चाहिँ हामीले फाइदा देख्छौँ र तर स्मार्ट लघु वित्तले चाहिँ 1-2% बोनस सेयर लाभांश चाहिँ वितरण नगर्ने भनेर जनाएको छ। पुँजी स्थिर राख्ने, पुँजी नबढाउने भनेर कुरा गरेको छ र बोनस सेयर दिँदैन कि भन्ने पनि एउटा दुविधा चाहिँ हामीले देख्छौँ होइन। तपाईँलाई यो सेयर परिहाल्यो भने बेच्नुभन्दा पनि तपाईँले होल्ड गरेर राख्दा तपाईँलाई बेटर हुन्छ र पछि यसको सेयर भ्यालु पनि बढ्न सक्छ। र माइक्रो फाइनेन्स जस्तै लघु वित्तहरू बेच्नुभन्दा पनि त्यसलाई होल्ड गरेर राख्दा अहिलेसम्मको अपडेट्समा चाहिँ अहिलेसम्मको एनालाइसिसमा चाहिँ यसमा फाइदा नै देखिएको छ। सेयर बजारमा भइरहेको उतार चढावलाई सुन्न र हेर्न चाहनुहुन्छ भने तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।